नमस्कार। नेपालमा पटक पटकको राजनीतिक परिवर्तनपछि नेपाली जनताको चाहना आर्थिक समृद्धि, आर्थिक विकास भन्ने नै हुन्छ। तर त्यो परिवर्तनलाई संस्थागत गर्ने क्रममा जनआन्दोलनमा एकदम उत्कृष्ट देखिएका राजनीतिक दलहरू त्यसलाई व्यवस्थापन गर्ने क्रममा चुक्दै जान्छन् र हामीले पटक पटक राजनीतिक आन्दोलन गर्नु परिरहेको छ। कहिले दलहरूको आफ्नै गल्ती हुन्छ भने कहिले एक्सटर्नल फोर्सहरूले काम गरिरहेको हुन्छ। अहिले हामीले 2007 सालपछिका सरकारहरू, राजनीतिक व्यवस्थाहरू र त्यतिखेर लिइएका आर्थिक एजेन्डाहरू र अझ विशेष गरेर 2046 सालको जनआन्दोलन, त्यसपछि लिइएको आर्थिक नीति र त्यसपछि उत्पन्न भएको माओवादी गतिविधि भनौँ, त्यसपछि फेरि राजाको कु भनौँ, यो जम्मैले हाम्रो आर्थिक स्थितिलाई कस्तो बनायो, यसलाई समेटेर पूर्व अर्थमन्त्री एवं नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महतले ट्रायल्स, टर्मस एन्ड होप द पोलिटिकल इकोनोमी अफ कन्टेम्पोरेरी नेपाल भन्ने पुस्तक सार्वजनिक गर्नुभएको छ। आजको संवादमा हामी यसै विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। आज कुराकानीका लागि मसँग हुनुहुन्छ पुस्तकका लेखक डाक्टर रामशरण महत। डाक्टर साहब, स्वागत छ। हजुर, धन्यवाद। पुस्तकको नामबाटै अलिकति कुरा गरौँ जस्तो लाग्यो मलाई। ट्रायल्स, टर्मस एन्ड होप भनेर लेख्नु भएको छ र त्यसलाई सब उसमा चाहिँ द पोलिटिकल इकोनोमी अफ कन्टेम्पोरेरी नेपाल भन्नुभएको छ। तीनटा वर्ड, ट्रायल्स, टर्मस एन्ड होप, किन यो कुराहरू उल्लेख गर्न जरुरी भयो? अब मुख्य कुरो, यो किताबको फोकस चाहिँ नै नेपालको समकालीन नेपाल तल भनेको छ, पोलिटिकल इकोनोमी अफ कन्टेम्पोरेरी नेपाल। समकालीन नेपालको चाहिँ नै राजनैतिक अर्थ राजनीति हो। त्यसको चर्चा गर्दाखेरि चाहिँ नि अब के भइराखेको छ, कतिपय हामीले चाहिँ नि कतिपय नीतिगत प्रयोगहरू गरेको छौँ हैन, कति एक्सपेरिमेन्टहरू गरेको छौँ, ट्रायलहरू त्यसको चाहिँ नि गरेको छौँ। कतिपय ट्रेमर्स, कम्पनहरू भइराखेको छ, राजनैतिक कम्पनहरू भएको छन्, त्यस्तै गरी भौतिक कम्पनहरू भएको छन्। त्यो हुँदै पनि चाहिँ नि अब कसरी आशा जगाउने, आशाका सम्भावनाहरू के छन्, अब गर्नुपर्छ के छ। विभिन्न राजनैतिक र भौतिक घटनाक्रमले चाहिँ नि कतिपय अप्ठ्याराहरू पनि भएको छन्। राजनैतिक परिवर्तनहरू भएको छ, नयाँ संविधान भएको छ। अहिलेको चुनौती भनेको अब नयाँ संविधान आएको छ, त्यो अत्यन्त चाहिँ नि त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई राम्रोसँग चाहिँ नि लागू गर्न सक्ने, कार्यान्वयन गर्न सक्ने गर्नको लागि र साथसाथै हाम्रो आर्थिक समुन्नतिको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यसका लागि हामीलाई अप्ठ्याराहरू, चुनौतीहरू के छन्। विगतमा भएका घटनाक्रमहरूको पनि मैले धेरै चर्चा गरेको छु हैन। घटनाक्रम, त्यस्तै गरी अहिले संविधानले समाजवाद उन्मुख अर्थव्यवस्थाको कुरो गरेको छ। त्यो भनेको के हो, त्योदेखि लिएर विगतमा भएका के कामहरू थिए, अब हामी कुन बाटोमा जानुपर्छ, यिनै कुराहरूलाई मैले धेरै चर्चा गरेँ। यसलाई डाक्टर साहब च्याप्टर वाइज नै उल्लेख गर्नुभएको छ र जुन यो अन्तिम वर्ड छ होप भन्ने, जसो सबैको यो होपको चाहिँ लास्ट च्याप्टरको पनि लास्टमा अलिकति कुरा छ हैन। त्यसमा अहिले हामी एकछिनमा जाउँला। यो पुस्तक सुरुवात कहाँबाट हुन्छ भन्दाखेरि राजनीतिक दार्शनिक कुराबाटै हुन्छ। के भन्छ पहिलो लाइनले भने, पहिलो च्याप्टर छ सोशलिजम इन द चेन्जिङ वर्ल्डमा, सोशलिजम हैज नाउ बीन अ पोलिटिकल करेन्सी इन नेपाल फर नियरली 70 इयर्स भन्छ। यो समाजवाद भन्ने शब्द जुन छ, जुन अब बीपीले पनि समाजवाद भन्नुभयो, कम्युनिस्टले पनि, त्यसलाई यहाँले व्याख्या गर्नु, कम्युनिस्टले पनि समाजवाद भन्छ। अहिले पछिल्ला हामीसँग भएका मुख्य राजनीतिक दलहरूको कुरा गरौँ, नेकपाले समाजवाद भन्छ, नेपाली कांग्रेसले समाजवाद भन्छ, समाजवादी पार्टी समाजवाद भनेरै नाम लिएर आएको छ, राजपा भन्छ, विप्लव पनि अहिले जो आफूलाई रिबेलियन भनिरहेको उनी पनि वैज्ञानिक समाजवाद भन्ने कुरा उल्लेख गर्छन्। साँच्चै यो चाहिँ पोलिटिकल करेन्सी मात्रै भएको हो, किन हामीले यो समाजवादलाई 70 वर्षसम्म ल्याउन सकेनौँ? हामीले सबै राजनीतिक दलहरूको सत्ता हेरिसक्यौँ, नेपाली कांग्रेसको पनि हेऱ्यौँ, जसको लामो समय यहाँ पनि नेतृत्वमा हुनुहुन्थ्यो, त्यसपछि अहिले नेकपाको पनि हेरिरहेछौँ। यो समाजवाद किन करेन्सी मात्रै? कुरो के भने समाजवादको परिभाषा भनेको के हो, त्यसलाई नै मैले चाहिँ इभोल्युसन, समाजवादको कन्सेप्ट कसरी इभोल्युसन हुँदै गयो। तर जो ट्रेडिसनल एउटा चाहिँ शास्त्रीय समाजवादको कुरो थियो र अर्थोडक्स जो समाजवाद थियो, त्यसकै स्वरूप अहिलेको समाजवाद होइन। युग अनुसार, समय अनुसार, परिस्थिति अनुसार यसको चाहिँ नै बदलिँदै गएको छ। समाजवादको कुरो त विश्वकै परिवेशमा हेर्नुहोस्, मिलिट्री डिक्टेटरले पनि आफूलाई समाजवाद भन्छन्, कम्युनिस्टहरूले पनि आफूलाई समाजवाद भन्छन्, अनि डेभलपिङ कन्ट्रीका विकासोन्मुख मुलुकहरूका चाहिँ नै राजनीतिज्ञहरूले पनि कतिपय आफूलाई समाजवाद भन्छन्।
र विकसित मुलुकहरूमा पनि समाजवादी पार्टीहरू छन्। अहिले अमेरिकामा चाहिँ नि तपाईँको यो नयाँ छन् नि केही बर्नस्टाइन होइन, उनले पनि आफूलाई चाहिँ नि समाजवादको कुरो गर्छन्। अमेरिकामा अहिले चाहिँ नि उम्मेदवार चुनावमा चाहिँ राष्ट्रपतिका उम्मेदवारहरूले पनि चाहिँ नि आफूलाई समाजवादका कुरा गर्छन्। त्यसकारण यो त चाहिँ नि मेलस्ट्रोम भन्ने शब्द छ अङ्ग्रेजीमा, एउटा आफ्नो आफ्नो ढङ्गले चाहिँ नि परिभाषा गरेका छन्। एउटा चाहिँ नि गोड, जेएसएम गोड भन्ने एउटा ठुलो केही झन्डै चाहिँ नि 60-70 वर्ष अगाडि एउटा ठुला दार्शनिक थिए। उनले भन्छ यो त समाजवाद त त्यस्तो टोपी भइसकेको छ जसले आफ्नो चाहिँ नि सेप हटायो, किनभने सबैले आफ्नो आफ्नो ढङ्गले लाउँछ। तर यसको एसेन्स के हो, यसको आधारभूत अर्थ के हो, यसको एसेन्स के हो भने यसको सार भनेको चाहिँ नि तल्लो वर्गको जीवन उत्थान गर्ने हो, गरिबी घटाउने हो, शोषण नहोस्, शोषणको एक्सप्लोइटेसन नहोस् र चाहिँ नि आर्थिक असमानताको वृद्धि नहोस्, खालि शोषणको आधारमा आर्थिक असमानता नबढोस् र चाहिँ तल्लो वर्गको पछाडि परेका चाहिँ जमातहरूको चाहिँ नि विकास होस् र यसमा चाहिँ नि त्यो नै यसको चाहिँ नि एसेन्स हो। त्यसकारण त्यसको लागि यसको क्रमको विकसित कसरी भएको छ त्यसको अर्थ यसमा छ। तर नेपालमा पनि समाजवादी लक्ष्य हासिल गर्न विगतका नीतिहरूले धेरै काम गरेको छ। अहिले त संविधानमै पनि समाजवाद उन्मुख भन्ने शब्दै राखिसकिएको छ। तर म के जान्न चाहिरहेको छ, साँच्चै करेन्सी मात्रै भइदिएको हो यो नेपाली जनताको लागि देखाउने करेन्सी मात्रै भयो समाजवाद? डाक्टर साहबले लेखेको बुकले त्यो भन्न खोजिरहेको छ कि भन्ने कुरा के हो? त्यसका होइन, त्यसमा कतिपय समाजवादी लक्ष्य हासिल गर्नेतर्फ कतिपय उपलब्धि पनि भएका छन् विगतका नीतिहरूले। जस्तो मैले अलिकति चाहिँ 7 साल पश्चातका कुरा गरेका थियौँ, त्योभन्दा अगाडि भूमिमा कत्रो ठुलो शोषण हुन्थ्यो। त्यसपछि काङ्ग्रेसकै सरकार हुँदाखेरि 7 सालमा त्यसै वखतदेखि सुरु भएको, अनि चाहिँ नि भूमिमा हुने शोषणलाई चाहिँ नि समाप्त भयो, वीरताको उन्मूलन गरियो होइन, मैयानी हकको ग्यारेन्टी गरियो, न्यूनतम मैयाहरूले बुझाउनु पर्ने कुत यतिसम्म मात्रै भन्ने गरियो, विभिन्न प्रकारका यस्ता चाहिँ नि ब्याज चाहिँ नि अनेक साहुकारहरूले यत्रो ठुल्ठुलो ब्याज लिएर चाहिँ नि यो आसामीहरूको यसको शोषण गर्थे, त्यसलाई समाप्त गरियो। त्यस्तै गरेर पछि पनि चाहिँ नि अब 48 सालपछिको चाहिँ नि परिवर्तन आएपछि पनि अब गरिबी कसरी हटाउने, त्यसकारण चाहिँ शिक्षाको क्षेत्रमा तल्लो वर्गले पनि शिक्षा प्राप्त गरून्, स्वास्थ्यमा कसरी सुधार गर्ने, शिक्षामा कसरी सुधार गर्ने, अनि त्यस्तै ग्रामीण क्षेत्र जो चाहिँ दुर्गम क्षेत्रहरूमा चाहिँ नि पूर्वाधारहरू विकास गरेर त्यहाँका जनताको जीवनस्तर कसरी उठाउने, बेसिक आधारभूत चाहिँ नि शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, यातायात सुविधा, सञ्चार जस्ता चाहिँ नि आधारभूत आर्थिक सुविधाहरू सबै गाउँमा पुर्याउनु पर्यो, सबै व्यक्तिले प्राप्त गरून्। यी पनि तल्लो वर्गको जीवन स्तर उठाउनको लागि गरिने काम चाहिँ नि समाजवादी। तर जब यहाँले उल्लेख पनि गर्नु, जब बिपीले नै समाजवाद भन्ने शब्द कोइन गर्नु त अथवा प्रयोगमा ल्याउनु हो, त्यहाँ चाहिँ बिपी माथि पनि प्रश्न उठ्यो। त्यसकारण यहाँले एउटा च्याप्टरै कस्तो लेख्नु भएको छ नि, अन्डरस्ट्यान्डिङ बिपी भन्ने जुन यो च्याप्टर छ, त्यहाँनिर चाहिँ त्यो क्वेसन उठ्यो होइन। तर किन बिपीले समाजवाद भन्नुभयो भन्ने कुरा यहाँले पुस्तकमा बुझाउन खोज्नु भएको छ। त्यो बुझाइको कन्फ्लिक्ट के थियो? होइन, उहाँको त केही पनि कन्फ्लिक्ट छँदै थिएन, त्यसलाई त अहिले सबैले स्वीकार गरेका छन्। बिपीले भन्नुभएको राजनैतिक स्वतन्त्रता पनि चाहिन्छ। पहिले के समाजवाद भने कम्युनिस्टहरूले के भन्थ्यो भने एकदलीय सत्ताको कुरो गर्थे, समाजवाद भनेपछि एकदलीय कम्युनिस्ट सत्ता हुन्छ भन्थे होइन। अब अहिले त नेपालमा पनि कम्युनिस्टहरूले बहुदलमै बिपीले भने राजनैतिक स्वतन्त्रता पनि चाहिन्छ। समाजवादमा राजनैतिक स्वतन्त्रता पनि चाहिन्छ, आर्थिक स्वतन्त्रता पनि चाहिन्छ, आर्थिक समानता पनि समाजवादको लक्ष्य हो, राजनीतिक समानता पनि समाजवादको लक्ष्य हो बिपीले भन्नुभएको। त्यसकारण प्रजातान्त्रिक प्रक्रियाबाटै समाजवाद हासिल गर्नु, कानुन बनाएर, नियम बनाएर, त्यस्तै गरेर चाहिँ उहाँले भन्नु पहिला उत्पादन बढाउनु पर्यो। उत्पादन नबढाइकन चाहिँ नि समाजवादी लक्ष्य हासिल हुन सक्दैन। गाउँघरमा एउटाले मात्रै गाई पालेर सबलाई दुध बाँड्ने हो भने एक चम्चा दुध बाँडेर त केही पनि अर्थ छैन। उत्पादन बढाउनु पर्यो, दुध नै हो भने एक ग्लास त दुध त पाउनु पर्यो। त्यसकारण पहिला उत्पादन बढाउनु पर्यो। उहाँले मार्क्सकै उदाहरण दिनुहुन्थ्यो। कार्ल मार्क्सले पनि पहिला समाजवाद ल्याउनुभन्दा अगाडि पहिला क्यापिटलिजमको विकास हुन्छ, क्यापिटलिजम एडभान्स भइसकेपछि अनि त्यसपछि समाजवादी क्रान्ति गर्ने अनि कम्युनिस्ट क्रान्ति गर्ने भनेर चाहिँ उनले पनि भन्थे, मार्क्सले पनि भन्थे। त्यसलाई पनि बिपीले कोट गर्नुभएको छ। त्यसकारण चाहिँ
बिपीले जुन समाजवादी कुरोहरू लक्ष्य गर्नुभयो, जुन कुरो गर्नुभयो, त्यसलाई त आजको संसारले त्यसैलाई सबैले एकजनाको यहाँले कोट गर्नुभएको छ के, बुकमा लेख्नु नि भएको छ, सोशलिजम इज कम्युनिजम विथ डेमोक्रेसी, हैन? अनि व्हाइल कम्युनिजम इज सोशलिजम विदाउट डेमोक्रेसी। यो कतिको विश्वासयोग्य स्टेटमेन्ट? त्यो त बिपीले भन्नुभएको कुरो हो। अब कम्युनिजममा डेमोक्रेसी आउने हो भने त्यो सोशलिजम हुन्छ, हैन? अनि चाहिँ नि अनि अर्को चाहिँ नि उसमा डेमोक्रेसी के अरे डेमोक्रेसी कम्युनिजममा डेमोक्रेसी आउनु पर्यो, डेमोक्रेसीमा चाहिँ नि सोशलिजम आउनु पर्यो, हैन? त्यो भएपछि चाहिँ नि भनेको मतलब उसले न कम्युनिजम र डेमोक्रेसी एक हुन सक्छ, यो त मिल्दैन। उहाँले भन्न खोजेको कुरो के भने चाहिँ नि दुवै पक्षको सकारात्मक कुरालाई चाहिँ नि मिलाएर सोशलिजम हुन्छ। जस्तो कम्युनिजमले पनि आर्थिक समानताको बढी जोड दिन्छ, त्यो कुरालाई चाहिँ नि यतापट्टि क्याप्चर गर्नु पर्यो। त्यस्तै चाहिँ नि कम्युनिस्टमा चाहिँ एकतन्त्रीय सत्ता हुन्छ, एकदलीय सत्ता हुन्छ, त्यसलाई खत्तम गरेर त्यहाँ पनि डेमोक्रेसी चाहियो। त्यसकारण डेमोक्रेसीको चाहिँ नि यतापट्टि डेमोक्रेटिक भ्यालुज खास गरेर क्यापिटलिजम इत्यादिमा विश्वास गर्ने, डेमोक्रेसीमा विश्वास गर्ने उनीहरूलाई पनि चाहिँ नि समाज कल्याण, आर्थिक समानताको चाहिँ नि कुरो गर्नु पर्यो। हिजोको क्यापिटलिजम र हिजोको चाहिँ नि सोशलिजमका सबल पक्षहरू, सकारात्मक पक्षहरू दुवैलाई सँगै ल्याउनु पर्यो, त्यसकारण चाहिँ थर्ड वे भन्थे। जस्तो 1951 मा सोशलिस्ट इन्टरनेसनलको कन्फरेन्सले के भन्यो भने हामी चाहिँ नि सोभियती स्टाइल कम्युनिजम पनि होइन, त्यस्तै अमेरिकन स्टाइल क्यापिटलिजम पनि होइन, तेस्रो बाटो अपनाउनु पर्यो। तेस्रो बाटो अपनाउने भनेको जहाँ चाहिँ नि क्यापिटलिस्ट कन्ट्रीमा डेमोक्रेसी छ भएको क्यापिटलिस्ट कन्ट्रीमा डेमोक्रेटिक भ्यालुज ल्याउने, अनि त्यस्तै सोसियल कम्युनिस्ट कन्ट्रीहरूको चाहिँ नि कतिपय इकोनोमिक समानताका कुराहरू दुवैलाई चाहिँ ल्याएर हामी तेस्रो बाटो हिँड्ने। 1990 को जुन 2046 सालको जुन परिवर्तन पछाडि नेपाली काङ्ग्रेसले जसरी सत्ता चलाइरहेको थियो त्यतिखेर यहाँ एउटा मेजर साक्षी हुनुहुन्छ त्यतिखेरको सत्ताको, हैन? यहाँले के लेख्नु भएको छ बुकमा भन्दाखेरि चाहिँ द पपुलर अपराइजिङ इन 1990 लन्च्ड बाई नेपाली काङ्ग्रेस एन्ड सब्सिक्वेन्टली एडेड बाई अदर फोर्सेस इन्क्लुडिङ द कम्युनिस्ट पार्टिज ब्रट एन इन टु द रोयल रुल भनेर यहाँले त्यसपछि त्यो अपराइजिङले ल्यायो भनेर यहाँले राख्नु भएको छ। र त्यसपछि अगाडि कहाँ बढ्नुहुन्छ भने अब हामीले आर्थिक रूपमा के गर्यौँ सुधारको कुरा, तर सबभन्दा धेरै चरम आलोचना हुने चाहिँ र यहाँले जहिले पनि डिफेन्स गर्नुपर्ने चाहिँ त्यतिखेर लिएको निजीकरण र उधारीकरणको नीतिलाई र राज्यका सम्पत्तिहरू कौडीको भावमा बेचेर नेपाली काङ्ग्रेसले सबै सिद्ध्यायो भन्ने जुन आरोप छ नि, त्यो आरोपलाई यहाँले यो पुस्तकमा पनि त्यो आरोप पनि लेख्नु भएको छ, त्यसको आरोपको जवाफ पनि लेख्नु भएको छ। त्यो कुरा अहिले पनि हेर्दाखेरि चाहिँ राज्यले फेरि यहाँले के भन्नुहुन्छ भने राज्यले केही ठाउँहरूमा चाहिँ आफ्नो नियन्त्रण पनि राख्नुपर्छ है भन्ने कुरा पनि लेख्नु भएको छ। त्यसरी हेर्दा त्यो गरिएको कामले साँच्चै राज्यलाई फाइदा भयो अथवा होइन, त्यसले चाहिँ अर्को किसिमको विद्रोह जन्माउनलाई मद्दत गर्यो, के गर्यो? त्यो बिल्कुलै राज्य अहिलेसम्म टिकेर बसेको, राज्यको ढुकुटी भरिएको, राज्यले अहिले तल्लो वर्गको लागि पनि चाहिँ ग्रामीण क्षेत्रको विकासको लागि पनि जे जति खर्च गर्न सकेको छ, राज्यको ढुकुटी थुप्रिएको छ, त्यसै बखतमा लिएको नीतिका कारणले गर्दाखेरि हो। कम्युनिस्टहरू त्यस बखतमा चाहिँ माओवादी आन्दोलन त सत्ता कब्जा गर्न गरेको हो, किनभने चुनावबाट आउन सकेनौ, अब चाहिँ वर्ग सङ्घर्ष गर्नुपर्छ भनेर चाहिँ उनीहरूले सुरु गरेका हुन्। त्यो कारणले होइन, उनीहरूले मुलुकलाई 10-12 वर्षसम्मको चाहिँ त्यसरी चाहिँ अपदस्थ ध्वस्त बनाउँदा पनि अनि छिनछिनमा सत्ता चाहिँ बदलिँदा पनि अर्थतन्त्र टिकेर बसेको, सामाजिक क्षेत्रमा विकास भएको, गरिबी निवारण भएको र चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ धेरै विकास भएको, पूर्वाधारको उन्नति भएको, त्यस बखतमा हामीले लिएको चाहिँ 2046-48 सालपछि आएका सुधारहरूले गर्दाखेरि हो। म त पटक भन्ने गर्थ्यो 2046 सालमा नेपालीको सरदर आयु 53 वर्ष थियो, अहिले नेपालीको सरदर आयु 71 वर्ष पुगेको छ। राजस्व तपाईको चाहिँ कुल घाँस उत्पादनको 9% 10% राजस्व उठ्थ्यो, अहिले चाहिँ नि राजस्व कुल घाँस उत्पादनको 24% राजस्व उठ्छ। 12 अरबको राजस्व उठ्ने मुलुकमा अहिले 900 अरब 1000 अरबको राजस्व उठ्छ। त्यसकारण अर्थतन्त्र टिकाएर बसेको त्यसैले हो।
निजीकरणलाई चाहिँ नि के अरे कौडीको भालमा ती अर्धज्ञानीहरू जसलाई ज्ञान छैन। तर एउटा कुरा चाहिँ सत्य हो कि त्यतिखेर हामीले घरेलु हाम्रा जति पनि उत्पादन उद्योगहरू थिए निजीकरण गरिदिँदा बेचिदिँदाखेरि न तिनले राम्रोसँग चलाए न चाहिँ त्यो राज्यले फेरि त्यसमा केही गर्न सक्यो। अहिले आएर हामी पूर्ण रूपेण जुन आयातमुखी अर्थतन्त्रमा अडिनु परेको छ त्यो त्यसको परिणाम हो भनेर मान्न सकिन्छ? बिल्कुलै होइन, त्यो त बिल्कुलै होइन। हामीले के उत्पादन गरेका छौँ, एउटा अलिकति सब क्वेसन, हामीले के उत्पादन गरेका छौँ अहिले र त्यतिखेर ती बेचिएका उद्योगहरूले आज हामीलाई के दिइरहेको छ? राम्रोसँग तथ्याङ्क तपाईँले राम्रोसँग बुझ्नु पर्यो। त्यस बखतमा जुन उद्योगहरू बेचिएका भन्दा खुला प्रतिस्पर्धाबाट बढी बढाउ गरेर चाहिँ कम्पिटिसनबाट चाहिँ गएका, निजीकरण समिति जो बनेका थिए त्यसमा प्रतिपक्षका चाहिँ दलका मान्छेहरू पनि बसेका छन्, श्रमका प्रमुख प्रतिनिधि पनि, उद्योगका प्रतिनिधिहरू सम्बन्धित चाहिँ मन्त्रालयका चाहिँ मन्त्री सचिवहरू पनि बसेर त्यो खुला प्रतिस्पर्धाबाट गरेको। तर उद्योगहरू त्यति बिग्रेका रहेछन्, निजी क्षेत्रमा जाँदा पनि चल्न सकेनन्। कतिपय 2-4वटा उद्योगहरू बन्द भएछ। तर एउटा चिनी कारखाना बन्द भयो होला, 1 दर्जन अरू निजी क्षेत्रका चिनी कारखानाहरू चाहिँ नि आए, जसले गर्दाखेरि अहिले चिनी यति धेरै उत्पादन भएको छ। एउटा जुत्ता कारखाना बन्द भयो होला, अहिले 50-100 जति जुत्ता कारखानाहरू छन्। जुत्ता कारखानाले चाहिँ अहिले चाहिँ विदेशमा समेत अरबौँको जुत्ता बेच्न पठाउँछ। त्यसकारण चाहिँ त्यस बखतमा जम्मा उद्योगको कुल घाँस उत्पादनमा जम्मा 5% 6%को योगदान थियो। 1990 को दशकको अन्त्यतिर 10%सम्म कुल घाँस उत्पादनमा उद्योगको योगदान बढ्न थाल्यो। अहिले यो चाहिँ माओवादी आन्दोलन र अनेक हुन थालेपछि फेरि अहिले घट्न थालेको छ। किनभने व्यापार घाटा किन बढ्यो भने चाहिँ नेपालीको आम्दानी बढेको छ, त्यो आम्दानीले चाहिँ विदेशबाट आउने सामान आउन थाले। त्यसकारण चाहिँ नि अब हामीले चाहिँ नि उत्पादन चाहिँ नि यहाँको जति जुन रूपमा विदेशबाट आउँछ त्यो रूपमा हाम्रो उत्पादन। तर अहिले एउटा डाक्टर साहबले नजिकबाट निहाल्नु भएको छ, नेपालमा चाहिँ उत्पादन गर्ने भन्दा बाहिरबाट ल्याउने, नेपाली ट्याग लाउने अनि बेच्ने खालको जुन ट्रेडिङको ट्रेन्ड बढेको छ नि, उद्योगपति बन्ने भन्दा व्यापारी बन्ने जुन ट्रेन्ड बढाएको छ। किन भन्दा एउटा दोष चाहिँ त्यतिखेरको ट्रेड युनियन आन्दोलनहरूलाई पनि जाला, किन धान्नै नसकेपछि के उत्पादन गर्नु, तर त्यसको लागत जुन त्यो हिसाबले एउटा कुरा होला। तर हाम्रो त उद्योग आफै उत्पादन गरेर भर्ने भन्दा पनि ट्रेडिङमा गयो, त्यो हामीले राज्यले त्यो उद्योगहरूलाई संरक्षण गर्न नसक्दाको परिणाम हो कि भनेको मैले। त्यो कारण के हो भने मेरो लास्ट च्याप्टरमा 90 को दशकमा जब हामीले सुधार गऱ्यौँ त्यस वखतमा त उद्योग धन्दा निकै विकसित भए। मैले अगाडि नै भने नै, सुन्नु मेरो जवाब सुन्नु न, तपाईँको प्रश्नकै जवाब दिँदैछु मैले। 6% 5% को योगदानबाट 10%सम्म उद्योगको प्रशोधन उद्योगको योगदान बढ्यो। विदेशबाट जति आयात हुन्थ्यो त्यसको 50%सम्म हाम्रो निर्यातले धान्न थाल्यो, निर्यात त्यति बढेको थियो। अहिले फेरि घट्न थाल्यो। किन घट्न थाल्यो? हामीले लगानी आकर्षण गर्न सकेनन्। मेरो लास्ट च्याप्टर हेर्नुहोस्, मूल कुरो चाहिँ के भने चाहिँ नि हाम्रो चाहिँ नि यो अब पूर्वाधारमा जति सुधार हुनु पर्थ्यो चाहिँ हामीले त्यति ध्यान दिन सकेको छैनौँ। पूर्वाधारमा सुधारमा बढी जोड दिनु पर्यो र खास गरेर चाहिँ लगानी मैत्री वातावरण यो लामो समयसम्म चाहिँ नि जो द्वन्द्व भयो, माओवादी द्वन्द्व भयो, छिनछिनमा सरकार बदलिएको छ, नीतिगत स्थिरता छैन, अनि आतंकित अवस्था छ, बन्द हडताल तोडफोडको अवस्था छ, अनि बन्द हडताल तोडफोड बढी राजनीतिमा मात्रै ध्यान छ, जसले गर्दाखेरि प्रोडक्टिभिटीमा पनि चाहिँ नि कम भयो, उत्पादकत्व पनि पर हेड पर फ्याक्टर प्रोडक्टिभिटी नेपालको साउथ एसियामा लोवेस्ट, सबैभन्दा लोवेस्ट। किनभने काम गर्ने कल्चर हाम्रो कमजोर छ, राजनीति बढी भयो, राजनीतिमा मात्रै बढी ध्यान भयो। आर्थिक विकास गर्ने, मेहनत गर्ने, परिश्रम गरेर विकास गर्न सकिन्छ भन्ने त्यो चाहिँ हाम्रो प्रवृत्ति चाहिँ नि इत्यादि भएन। अब यहाँले लास्ट च्याप्टर भनिराख्नु भएको छ, म अलिकति भन्नु लास्ट च्याप्टरमा यहाँले उठाउनु, त्यसलाई म अलिक विस्तृतै छलफल गरौँ भनेर मैले कुरा। जस्तै यहाँले नेसनल गोल्स, ग्रोथ एन्ड इन्भेस्टमेन्ट, इन्फ्रास्ट्रक्चर ग्याप, फिस्कल फेडरलिजम, ह्युमन डेभलपमेन्ट एन्ड डिस्प्यारिटी, गभर्नेन्स फ्याक्टर भनेर यहाँले त्यो क्याटेगोराइज गरेर राम्रोसँग भनिदिनु भएको छ। तर त्यो भन्दा अगाडि म अझ पनि यतै किन फर्किन चाहेको भने यदि 48 साल पछाडि कांग्रेसले लिएको नीतिहरू चाहिँ सबै ठिक थियो, राम्रो भइरहेको थियो भने माओवादी आन्दोलनमा केले आकर्षित गर्यो पिपुललाई? माओवादी आन्दोलन केले आकर्षित गर्यो त्यो पनि त्यसमा त्यहाँ किताबमा राम्रोसँग एकचोटि अध्ययन गरिदिनु होला। के भने चाहिँ नि जाति जातिका कुरा उठाएर चर्काउन थाले हैन। मैले भने जे भनेर भए पनि आकर्षण गर्दा आकर्षण सम्भावना के हो? कारण के? आकर्षण हैन, तर्साएर। किनभने नेपालमा त धेरै पहाडी क्षेत्र छ, त्यहाँ चाहिँ प्रशासन कमजोर छ, पुलिसहरू पनि छैनन्,
त्यहाँ चाहिँ नि 2-4 जनाले पनि आतंक मचाएर तर्साएर चाहिँ नि अब मान्छे मारिदिन थाल्ने चाहिँ नि अनि चाहिँ नि कतिपयको सम्पत्ति लुट्दिने यी सबले आतंकका कारणले पनि उनीहरूको ट्याक्टिक चाहिँ नि कतिपय जातीय राज्य तिमीहरूलाई छुट्टै छुट्टै दिन्छु भनेर चाहिँ नि अब जातीय रूपमा त्यो पनि बढायो र अर्को कुरो चाहिँ नि आतंक बनाएर पनि चाहिँ नि भएको हो त्यो। तर यहाँले के लेख्नु भएको छ बुकमा भने नि आफ्टर 1990 कन्ट्रिज इकोनोमी पोलिसी हैज शिफ्टेड फ्रम स्टेट सेन्ट्रिजम टुवार्ड्स लिबरलिजम भनेर लेख्नु भएको छ हैन। डिस्पाइट चेन्जेस इन रेजिम द regime there has been no major change in the fundamental economic orientation of the country भनेर यहाँले उल्लेखै गर्नु भएको छ बुकमा। भने हामीले पञ्चायत बदलेर ल्याइसकेपछि हामीले त्यो बदलिन सकेनौँ कि जसले गर्दा जनतामा आकर्षण दिन सकेनौँ र जनता तृष्णा भयो कि अनि जातीयताको नारामा पनि धर्मको नारामा पनि के को नारामा विभाजन हुन थाल्यो सोसाइटीमा त्यो कमजोरी हो कि होइन? होइन, मैले भन्न खोजेको कुरो के भने जस्तो 46 सालपछि 48 सालपछि जो आर्थिक सुधारका कार्यक्रमहरू ल्याइयो मार्केट इकोनोमीलाई पनि विस्तार गर्ने उदार अर्थनीति भनेको खालि निजी क्षेत्रलाई मात्रै बढाउने होइन, सहकारी क्षेत्र पनि बढोस्, गैर सरकारी क्षेत्र पनि बढोस्, स्वदेशी विदेशी पुँजी सब चाहिन्छ। यी सरकारले आफ्नो भूमिका खेल्नुपर्छ, सबैले आफ्नो आफ्नो त्यो भूमिकाको आलोचन हुँदाहुँदै पनि चाहिँ नि पछि आउने सरकारहरूले पनि त्यो नीतिको खिलाफमा चाहिँ नि गएको छैन, त्यसैलाई चाहिँ अपनाए। त्यही कुरा भन्न खोजेको हो। तर कुरो के भने चाहिँ नि हाम्रो आचरण व्यवहार पनि सुधार गर्नु पर्यो, काम गर्ने मेहनत गर्ने प्रवृत्ति पनि बढाउनु पर्यो, वर्क कल्चर वर्क एथिक्सको कुरो गरौँ त्यसलाई पनि सुधार गर्नु पर्यो। ध्यान चाहिँ नि खालि राजनैतिक स्वार्थ मात्रै होइन, हरेक चिजमा प्रोफेसनलिजम बढाउनु पर्यो, प्रोडक्टिभिटी बढाउने काम गर्नु पर्यो, अनि हाम्रो क्वालिटी अफ गभर्नेन्स सुधार गर्नु पर्यो, म्यानेजमेन्ट एबिलिटी बढाउनु पर्यो। त्यसतर्फ ध्यान भएन नेपालमा चाहिँ नि राजनीतिकरण बढी हुने हो। त्यो फेरि यहाँ त्यही लास्ट च्याप्टरमै पुग्नु भयो। लास्ट च्याप्टरमा यो सजेसन्स छ, यो सजेसन्सले चाहिँ के भनिरहेको छ भने अहिले पनि हामी यस्तै छौँ भनिरहेछ। लास्ट च्याप्टरको सजेसन्सले के भन्छ भने टु एचिभ द गोल्स नेपाल विल निड फर्स्ट एन्ड फरमोस्ट टु मेक फङ्सनल द न्यू फेडरल गभर्मेन्ट स्ट्रक्चर भनेको छ लास्ट च्याप्टरमा। त्यसै गरी देयर आर सिरियस प्रब्लम एन्ड च्यालेन्जेस इन गभर्नेन्स डेभलपमेन्ट प्लानिङ फाइनान्सियल म्यानेजमेन्ट भनेर यहाँले प्रष्ट उल्लेख गर्नुभएको छ। अनि पिपुलमा पनि जानुभएको छ आवर वर्क इथिक्स भ्यालु सिस्टम एन्ड पब्लिक पोलिसीमा पनि समस्या छ भनेर यहाँले मजाले आउल्याउनु भएको छ। योले त के भनिरहेको छ भने हामी बहुदलीय प्रजातन्त्रको आन्दोलन, त्यसपछि गणतन्त्रको आन्दोलन, त्यसपछि सङ्घीयता भएर आज यो ठाउँमा टेक्दाखेरि पनि त्यो त्यतिखेर यहाँले आउल्याउनु भएको समस्या जस्ताको तस्तै छ भन्ने कुरो यहाँ त राम्रोसँग बुझिदिनु पर्यो कि एउटा दुईवटा लाइन मात्रै हेरेर होइन, समग्र राम्रोसँग पढेर चाहिँ नि त्यसमा कन्क्लुजन कसरी आएको रहेछ भनेर हेरिदिनु जरुरी हुन्छ। मैले भन्न खोजेको कुरा के भने अहिले हामीले नयाँ संविधान अपनायौँ। अहिले हाम्रो सबैभन्दा ठुलो चुनौती भनेको त यो नयाँ संविधान जो फेडरल स्ट्रक्चर छ, फेडरल स्ट्रक्चर मात्रै होइन डिसेन्ट्रलाइज्ड फेडरल स्ट्रक्चर छ। 761वटा सरकार छन्, 37,000 त निर्वाचित प्रतिनिधिहरू छन्। एउटा ठुलो सुपर स्ट्रक्चर, पोलिटिकल सुपर स्ट्रक्चर, एडमिनिस्ट्रेटिभ सुपर स्ट्रक्चर बन्न लागेको छ। यसलाई चाहिँ राम्रोसँग कार्यान्वयन गर्नुपर्ने हिजो जति सजिलो छैन। आज चाहिँ यसलाई कार्यान्वयन गर्ने काम संविधानले चाहिँ नि आश्वस्त पारेका, संविधानले ग्यारेन्टी गरेका मौलिक हकहरू छन्, विभिन्न आश्वासनहरू छन्। त्यसले जनताको एस्पिरेसन्स बढेको छ, जनताका आकाङ्क्षाहरू बढेका छन्। त्यसलाई पुरा गर्नको लागि अब झन् गम्भीर हुनुपर्छ। हिजोभन्दा अझ हामी धेरै गम्भीर हुनु पर्यो। हाम्रो चाहिँ नि सुशासन पनि साँच्चैकै सुशासन हुनु पर्यो। सरकार बलियो र काम गर्न सक्ने क्षमता भएको हुनु पर्यो। इन्स्टिट्युसन 3 तहको सरकार छन्, 761 सरकार छन्, सबैलाई काम गर्न सक्ने क्षमता, त्यसको संस्थागत क्षमता त चाहिँ नि प्रबल बनाउनु पर्यो नि। त्यसतर्फ ध्यान गइरहेको अहिले देखिँदैन। बरु जथाभावी खर्च गर्ने चाहिँ नि अब सुख सुविधाहरू चाहिँ नि पर्क्स एन्ड प्रिभिलेजेसहरू बढाउने इत्यादितर्फ छ र एउटा प्रोडक्टिभिटी कल्चर र काम गर्ने कल्चर बढाउने तर्फ चाहिँ नि यो हाम्रो भ्यालु सिस्टम हो। त्यो कुरा मैले यो बुदागत रूपमा त्यही लास्ट च्याप्टरबाट निकालेँ। यहाँले एकदमै फिस्कल फेडरलिजममा चाहिँ क्वेसन गरिराख्नु भएको छ। फिस्कल फेडरलिजम इज ए भेरी च्यालेन्जिङ थिङ। मैले अहिले मात्रै भने होइन, हिजोदेखि नै भनेको। किनभने यत्रो ठुलो संरचना छ, यसलाई धान्न सक्नु पर्यो, यसलाई धान्न सक्नु पर्यो। धान्नको लागि मितव्ययी हुनु पर्यो, प्रोडक्टिभिटी ओरिएन्टेड काम गर्नु पर्यो, क्यापासिटी
बिल्डिङ गर्नु पर्यो। अनि चाहिँ नि यसलाई मैले त पहिलेदेखि भनेको थिएँ फेडरलिजमलाई धान्न चाहिँ गाह्रो छ है, हाम्रो मुलुक सानो छ, गरिब मुलुक छ, यसलाई चाहिँ नि फेरि हामीले डिसएग्रिगेसन गरेर फेडरलले आएका छौँ, यसलाई धान्नको लागि चाहिँ नि अलिकति यो कठिन छ। त्यो कठिनाइ त अब हामीले स्वीकार गरिसकेपछि यसलाई धान्न सक्ने किसिमले हाम्रो आचरण व्यवहार र चाहिँ नि हाम्रो सुशासन, सबै प्रशासनिक क्षमता, राजनैतिक क्षमता बढाउनु पर्यो। हाम्रो ध्यान अहिले राजनीतिकरण बढी छ मुलुकमा, यसलाई चाहिँ नि बदल्नु पर्यो, त्यही भन्दै। अब यो सिचुएसनमा मैले डाक्टर साहबबाट हाम्रो अहिलेको एक्जिस्टिङ इकोनोमिक कन्डिसन र फ्युचर प्रक्षेपण मैले सोधेँ भने इकोनोमिक कन्डिसनको बारेमा पनि के अवस्था छ मैले भनिसकेको छु होइन। यसलाई अब चाहिँ नि अब च्यालेन्जिङ टाइम मैले भनिहालेँ नि। अब अर्थव्यवस्था नै बलियो बनाउनु पर्यो। आर्थिक अवस्था त विगतमा चाहिँ नि सुधार भएको छ, जे जति सुधार भएको छ चाहिँ नि ठिकै भएको छ। अब यो आर्थिक चाहिँ नि राजनीतिक अस्थिरता, लामो समयको माओवादी द्वन्द्व इत्यादि नभएको भए हामी धेरै सुधार गर्थ्यौँ। त्यसकारण चाहिँ यसलाई सुधार गर्नको लागि हामीसँग अपर्च्युनिटी छ। किन अपर्च्युनिटी के भने हामीसँग प्राकृतिक सम्पदाहरू छन् धेरै, हाम्रो जुन भौगोलिक विविधता छ, बायोडाइभर्सिटी छ, जियोग्राफिकल डाइभर्सिटी छ, त्यो पनि हाम्रो एडभान्टेज हो। प्राकृतिक सुन्दरता छ, त्यो पनि एडभान्टेज हो। दुईवटा ठुला संसारका ठुला शक्ति चाहिँ नि, एउटा चाहिँ नि आर्थिक शक्ति, एउटा बुमिङ इकोनोमी भएका ठुला चाहिँ नि मुलुकहरूको बिचमा हामी छौँ। यिनीहरूको मार्केट हाम्रो दायाँ बायाँ छन्, त्यो पनि अपर्च्युनिटी छ। अन्तर्राष्ट्रिय गुडविल छ, त्यो पनि छ। त्यसलाई एक्सप्लोइट गर्नु पर्यो। त्यसलाई क्यापिटलाइज गर्नको लागि सुधार गर्नुपर्ने, हाम्रो चाहिँ काम गर्ने कल्चर कसरी बढाउने, गभर्नेन्स कसरी बढाउने, प्रोडक्टिभिटी कसरी बढाउने, लगानीको चाहिँ अभिवृद्धि कसरी गर्ने, आकर्षण कसरी गर्ने, यी सबै कुराहरू चाहिँ नि त्यो अन्तिम च्याप्टरमा चाहिँ नि छ। अहिलेको एक्जिस्टिङ गभर्मेन्टले चाहिँ के भनिरहेछ भने हाम्रो ग्रोथ छ भनेर उसले लगातार देखाइरहेछ। विगत 2 वर्षको पनि उसले अङ्क गनाइरहेको छ र यति प्रतिशत हाम्रो इकोनोमिक ग्रोथ भइरहेको छ भनेको छ। यदि यो खालको यहाँले आउनु भएको कुराहरू चाहिँ हुनुपर्छ भन्ने कुरा अहिले भइरहेको छ कि छैन भन्ने मेरो प्रश्न। यदि गभर्मेन्टले त्यो जुन ग्रोथ हामीलाई देखाइरहेको छ यति डिजिटमा पुग्यो भनेर, त्यो डिजिट चाहिँ कसरी वृद्धि भयो? यी गफै हुन्। सरकारका गफै बढी छन्, चर्चै बढी छन्, प्रोपोगन्डा नै बढी छन्। यो गएको 2-3 सालमा चाहिँ 6-4.5%ले चाहिँ यो वृद्धि भएको चाहिँ नि भूकम्प पश्चात जो पुनर्निर्माण भयो, त्यही पुनर्निर्माणको कामले नै यो चाहिँ नि मद्दत गरेको। र कृषिको उत्पादन पनि बढ्यो, मौसम राम्रो भएको छ, त्यसले चाहिँ नि उत्पादन वृद्धि गर्यो। र चाहिँ विदेशबाट आएको रेमिटेन्सका कारणले चाहिँ मान्छेले बढी खर्च गर्न थाले। त्यो खर्चले गर्दाखेरि आर्थिक गतिविधिहरू बढ्यो, त्यसले आम्दानी केही बढ्न गएको छ, त्यसले आर्थिक वृद्धि भएको हो। त्यसकारण यो विशेष कारणले अब भारतबाट चाहिँ नाकाबन्दी भयो, त्यस्तै गरी यो चाहिँ गयो तपाईँको चाहिँ ठुलो चाहिँ भूकम्पले नोक्सान गर्दाखेरि 1%मा झरेको थियो एक साल 3 त लो बेस हुँदाखेरि त्यसपछि त अलिकति वृद्धि स्वतः बढ्छ। आधार वर्षको चाहिँ नि माने वृद्धि भएको छैन, जिरोको अवस्थामा छ भने त्यसपछिका वर्षहरूमा स्वतः बढ्छ। त्यसपछि पुनर्निर्माणले गर्दाखेरि निर्माणका गतिविधिहरू बढ्न थाले अनि कृषि उत्पादन आदिका कारणले अहिले बढेको हो। यसैले दङ्ग पर्नुपर्ने कारण छैन। त्यसकारण यो पर्याप्त छँदै छैन। योभन्दा बढी हामीले सुधार गर्नुपर्छ। अर्थतन्त्रलाई बलियो बनाउनलाई चाहिँ नि ध्यान केमा दिनुपर्छ भन्ने कुरो मैले त्यही हो। अब मलाई के बताइदिनु भने यहाँले फेरि म एकचोटि 48 साल पछाडिको अवस्थामा त्यतिखेर जस्तै एउटा नारा म मात्रै लिन्छु, 1 फ्यामिली 1 जब भन्ने, अनि 100 दिनको चाहिँ न्यूनतम ज्याला जो बेरोजगार छ त्यसलाई ज्याला भन्ने कुरा हामीले ल्याएको थियौँ भनेर यहाँ लेख्नु भएको छ। अहिलेको गभर्मेन्ट पनि त्यही भनिरहेको छ भन्दाखेरि त्यो हामीले त्यतिखेर दिलाउन सकेनौँ होला। त्यस कारणले फेरि कन्ट्री चाहिँ अर्को बाटोमा हिँड्यो होला अथवा मान्छेहरू रोजगारको लागि बाहिर जानु पर्यो होला। अहिले पनि त्यही कन्डिसन हो भने फेरि हामी चक्करमा घुम्ने स्थिति रहन्छ। त्यसकारण अहिलेको इकोनोमिक पोलिसी, अहिलेको कन्डिसनलाई मैले डाक्टर साहबबाट एनालाइसिस खोजेको कारण सुन्नु, धेरै त्यस बखतमा भन्दा धेरै हामीले त्यस बखतमा 1 म्यान 1 फ्यामिली भनेको नेपालको सबैभन्दा गरिब र पछाडि परेको चाहिँ क्षेत्र कुन छ भनेर कर्णाली अञ्चलबाट सुरु गरेको। यहाँले उल्लेख गर्नुभएको छ, कर्णाली अञ्चलबाट सुरु गरेको। अब त्यसलाई अहिले गरेको अहिलेको त्यो अवस्था चाहिँ त्योभन्दा अहिले अवस्था धेरै सुधार भइसकेको छ। विदेशमा गएको पनि चाहिँ नि अब अपर्च्युनिटी, नेपालमा अपर्च्युनिटी नभएर मात्रै विदेशमा गएका होइन,
नेपालमा अहिले चाहिँ 8-10 लाख त विदेशबाट आएर काम गर्ने कामदारहरू छन्। यहाँको कन्स्ट्रक्सन इन्डस्ट्री हेर्नुहोस् 80%, 90% जति विदेशी छन्। धेरै तराईका फ्याक्ट्रीहरू हेर्नुहोस्, कामदारहरू कति विदेशबाट आउँछन् किनभने नेपालीहरू त्यहाँ पाइँदैनन्। गाउँ गाउँमा चाहिँ कतिपय चाहिँ अहिले जग्गा जमिन बाँझै छ, मान्छे नभएर। त्यसकारण चाहिँ नेपालमा रोजगारीका अवसर नै नभएर मान्छे चाहिँ विदेशमा गएका होइनन्। विदेश जाँदाखेरि अपर्च्युनिटी राम्रो होला, अब एउटा फेसन जस्तो पनि भइसकेको छ। अब साउदी अरेबियामा जाँदाखेरि चाहिँ नि जति काम गरे पनि हुने, मलेसियामा जाँदाखेरि दिनमा 14-15 घन्टा काम गरे पनि हुने, नेपालमा चाहिँ श्रमको काम गर्न नहुने, टेबलकै चाहिँ व्हाइट कलर जब नै चाहिने, त्यो प्रवृत्ति पनि छ। र कतिपयले चाहिँ विदेशमा जति काम गरे त्यति नै काम नेपालमा गर्ने हो भने त त्यहाँभन्दा बढी आम्दानी हुँदो रहेछ भनेर कतिपयले चाहिँ व्यवसाय पनि सुरु गर्न थालेका छन्। कतिपय मैले मिडियामा देखेको छु। त्यस कारण नेपालमा केही पनि नभएको भन्ने होइन, नेपालमा पनि सुधार भइराखेको छ। अब विदेश जानलाई त हिजो जो प्रतिबन्ध थियो, जति गाह्रो थियो, हामी डेमोक्रेसी आएपछि हाम्रो उदार नीति अन्तर्गत विदेश जानलाई हामी चाहिँ नि रोकटोक पनि गर्ने होइन, पुलिस रिकर्ड र अनेक चाहिँ नि रोकेर चाहिँ नि त्यो गर्ने होइन। सिडिओमा एप्लाई गर्दा पनि पासपोर्ट पाइन्छ भन्ने, त्यसले पनि विदेश जाने प्रवृत्ति बढेको हो। सुधार नभएको होइन। हेर्नुहोस्, यत्रो विपरीत परिस्थितिमा पनि नेपालको जस्तो यत्रो लामो समयसम्मको द्वन्द्व, सत्ता परिवर्तन भइराखेको छ। राजनैतिक सत्ता परिवर्तन मात्रै होइन, सत्ताभित्र पनि सरकार परिवर्तनहरू हुँदै पनि नेपालमा सामाजिक क्षेत्रमा जति विगत दशकहरूमा जति सुधार भयो, गरिबी निवारण जति घट्यो र साथसाथै चाहिँ नि नेपालको चाहिँ नि मानवीय सूचकाङ्कहरू, स्वास्थ्य शिक्षाको क्षेत्रमा जति सुधार आयो, विपरीत परिस्थितिमा पनि यति सुधार ल्याउने मुलुकहरू बिरलै छन्। त्यसकारण हामीले अत्यन्त चाहिँ नि नेगेटिभ ढङ्गले सोच्नु हुँदैन। मैले चाहिँ किन तर सुधार गर्नुपर्ने, सुन्नु न, सुधार गर्नुपर्ने ठाउँ हाम्रो अभाव के हो त्यो त मैले अघि नै भनिसकेँ। त्यो अन्तिम अनि त्यो त च्याप्टरै चाहिँ यहाँले इकोनोमिक रिफर्मको पनि कुरा गर्नु भएको छ होइन। अब मैले जान्न चाहेको चाहिँ किन भन्दाखेरि अहिले पनि विप्लवजी चाहिँ पहिलेकै जस्तो विद्रोही कुरा गर्दै हुन्छ। के भन्ने हुन्छ नि, यो व्यवस्थाले हुँदैन, यो संविधानले हुँदैन, केले हुँदैन भनेर उहाँ आकर्षण गर्न खोजिराख्नु भएको छ। तर उहाँको कुरामा विश्वास गरेर आकर्षित भएर जाने मान्छेको सङ्ख्या छैन। त्यतिखेर माओवादीको कुरामा सुनेर विश्वास गरेर जाने मान्छेको सङ्ख्या बढ्नुको कारण मैले त्यही गभर्मेन्टको त्यतिखेरको पोलिसिजहरू हो कि भनेर पटक भन्नुको कुरा किन हो भन्दाखेरि चाहिँ कतै आफ्नो गल्तीहरू ढाकछोप गर्न त्यो माओवादीलाई देखाइँदै पो थियो कि अथवा छ कि अहिले पनि भन्न चाहेको मैले। होइन, उहाँ आकर्षित भएर मान्छे गएका होइनन्, धेरै जस्तो डरले गएका हुन्, जबरजस्ती डरले गएका हुन्। आशा ठुलो जगाएपछि के होला भन्ने आशा पनि जगाएको। मैले कुन कारणले उनीहरूलाई फेसिलिटेट गर्यो त्यो च्याप्टरमा राम्रोसँग हेर्नुहोस्, अब लेखेकै छु मैले पढि। किनभने चाहिँ अलिकति जातीय भेदभाव जस्तो देखिया छ, अलिकति जातीय कुरा, यी सब कारणले, त्यो कारणले उनीहरूलाई बढी चाहिँ अलि आकर्षण गरेको। अनि त्यसपछि आतङ्क तर्साएर पनि मान्छेहरू जबरजस्ती होइन लागेन भने चाहिँ नि भोलि मारिएला के होला भनेर चाहिँ नि यी सब कारणले पनि गएको हुन्। अब चाहिँ नेपालको, अब नेपाल त ब्याकवार्ड नै, अब मुलुक त ब्याकवार्ड नै हो नि। मुलुकको कुन अवस्थाबाट हामी कहाँ थियौँ त्यो पो हेर्नु पर्यो। हिजो कहाँ थियौँ, अहिले कहाँ आयो, त्यही त। त्यतिखेरको भूगोलको बारेमा पनि यहाँले लेख्नु भएको छ, त्यतिखेरको सोसाइटीको पनि अन्डरस्ट्यान्डिङको, एजुकेसन, सबै चिज यहाँले उल्लेख गर्नुभएको छ। त्यो कुरा त त्यतिखेर गभर्मेन्टले किन बुझ्न सकेन भन्ने मेरो प्रश्न हो। बुझ्न किन नसक्ने, बुझेको सकेको भए त्यसलाई एड्रेस गर्थ्यो, राज्य अर्को बाटोमा हिँड्दैन थियो कि भन्ने मेरो प्रश्न। एड्रेस गर्न त कतिपय कानुनमा सुधारहरू गरे, त्यस वखतमा हेर्नु न कसैपछि चाहिँ नि अब समावेशी कसरी बनाउने भन्ने बारेमा समावेशीको कुरोलाई चाहिँ नि अगाडि बढाइयो। सबै संसदमा चाहिँ जसरी कानुनहरू ल्याइयो, विभिन्न प्रकारका सुधारहरू त भएका छन् नि, किन नभएको हो। अनि नयाँ संविधान भएपछि त्यसलाई त सबले चाहिँ अगाडि बढाए। अब मैले यो किन पटक यो क्वेसन गरेको भने रह साहब, अहिले पनि फेरि त्यस्तै केही कुराहरू गरेर हाम्रो जुन राजनीतिक परिवर्तन, अब अप्टिमम परिवर्तन, योभन्दा उताको परिवर्तन छैन, अप्टिमम परिवर्तनमा हामी पुगिसकेका छौँ राजनीतिक रूपमा, त्यसमा बिथोल्ने हो कि भन्ने डरले यो पटक पटक त्यतिखेरको उदाहरण मैले लिएको। के अहिलेको गभर्मेन्ट, अहिलेको राजनीतिक दल, संसदमा भएको सत्तारूढ दल, विपक्षी दल लगायतका दलहरूको पोलिसी, इकोनोमिक र पोलिटिकल पोलिसी के ठिकै छ, जसले गर्दा भोलि अर्को विद्रोहले चाहिँ यहाँ उत्पन्न हुने स्थिति आउँदैन, ग्यारेन्टेड गर्न सकिन्छ भन्ने मेरो प्रश्न। त्यसको लागि म अघिको रेफरेन्स पटक लिइरहेको छु।
के अरे डाक्टर साहब त्यतिखेरको जानकार व्यक्ति भएको हुनाले त्यसै भएर मैले अगाडि नै भनिसकेँ, अब यो नीतिको कुरो भन्दा पनि नीति त अब संविधानले धेरै तोकेको छ, हामीले त्यसलाई स्वीकार गरेर आइसकेका छौँ। यसलाई चाहिँ नि कार्यान्वयन गर्ने क्षमता वृद्धि गर्नु पर्यो, प्रोफेसनलिजम व्यक्त गर्नु पर्यो। राजनीतिक यो घनचक्रमा मात्रै परिरहने होइन, पार्टीकरणतिर मात्रै जाने होइन। यो खालि मेरिटोक्रेसी बढ्नु पर्यो, प्रोफेसनलिजम बढ्नु पर्यो, हरेक ठाउँमा मेहनत गर्ने, काम गर्ने कल्चरलाई बढाउनु पर्यो। गभर्नेन्सको क्वालिटी जो चाहिँ नि सुशासन कायम हुनु पर्यो। अहिले पार्टीकरण हुन थालेको छ, हरेक ठाउँमा पार्टीकरण हुन थालेको छ। अत्यधिक चाहिँ नि राजनीतिकरण, अत्यधिक पार्टीकरण, गुटकरण, मेरो मान्छे र तेरो मान्छे इत्यादि, यो सबै पोलिटिकल पार्टीमा देखिया छ। यो र त्यो भनेर जानु पर्यो होइन, यो पोलिटिकल पार्टिजमा समग्रमा देखिएको छ। सबैभन्दा बढी अहिलेको सत्तामा त चाहिँ नि अब न्यायपालिकादेखि लिएर हरेक ठाउँमा चाहिँ नि यो पार्टीकरण चाहिँ नि ले प्रभाव पार्ने चाहिँ नि प्रवृत्ति देखिन्छ। यसलाई रोकेर मेरिटोक्रेसी र प्रोफेसनलिजम चाहिँ नि मा बढी ध्यान दिनु पर्यो। पार्टीकरण कम हुनु पर्यो। अहिले हेर्नुहोस्, प्राथमिक विद्यालयको चाहिँ नि व्यवस्थापन समितिमा पनि चाहिँ नि पार्टीको आधारमा चुनाव हुन थालेको छ। यस्ता प्रवृत्तिहरूलाई सुधार गरेर चाहिँ नि अब निर्माणको क्रममा चाहिँ नि एउटा रचनात्मक काममा अगाडि बढ्नुपर्छ। अब मैले त्यसो मैले एकैछिन डाक्टर साहबलाई पोलिटिकल लिडरबाट अलिकति बाहिर राखेर मैले अन्तिम प्रश्न के गरेँ भनेदेखि चाहिँ त्यसमा अर्थविदको रूपमा भन्नुहोस् त हाम्रो देश के भइराखेको छ, के गरिराखेको छ। हामी आशा गर्न सक्छौँ सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन नारा छ वर्तमान गभर्मेन्टको, हामी त्यो बाटो हिँडिराखेका छौँ, हिँड्न सक्छौँ, समृद्धि प्राप्त गर्छौँ। मैले त छोटकरीमा भन्दाखेरि त्यही हेर्नुहोस्, मेरो चाहिँ किताबमा यी सबै कुरो चाहिँ छन्। यी नारा मात्रै लगाएर त्यो बाटोमा हिँड्ने होइन, नाराले मात्रै होइन, नारा गफ गरेर मात्रै होइन, कुरो मात्रै गर्ने होइन, काम गर्नु पर्यो। अहिलेको आवश्यकता भनेको कामबाट देखिनु पर्यो, भाषण मात्रै होइन। म त जहिले पनि भन्छु, अब भाषण होइन, काम गर्नु पर्यो। राजनीति भने होइन, अब आर्थिक विकासतर्फ जानु पर्यो, देशको प्रायोरिटी त्यतातिर जानु पर्यो। जुन कुरो गइराखेको छैन, राजनीतिकरण नै बढिराखेको छ, भाषण र नारा मात्रै भइराखेको छ। अहिले समय दिनुभयो, धेरै धेरै धन्यवाद। मेरो पनि धन्यवाद।